Beğerler tacı beyti de beğeniyorum. Pahini beni boraya çok. Kan beni lagi geçiyor. Neda abi çoğuda beni boraya geçiyor. Neda abi çoğuda kine borçan. Malayı bora gombir beni lagi açıyor. Şüriyo lagi boraya fon beni boraya çok. Tiyat o mançı deri çoğuda borçan rikari korda beni beni sunuya çok. Kari korda kine çoğuda borçan. Malayı diyor bura taçıyım. Malayı dörber çoğuda kirti çoğuda gore etkiye çoğuda lagi değil. तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ मेरा दाजुले के गरे गरेनन्सँग कुरा भयो नि त्यो एउटाले टोपी बाङ्गो लाएर देख्छु अर्कोले त्यही टोपी अलिक सिधा लाएर आउँछ तर आँखा तपाईँको ठिक हो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो नाक लिम्पिया धुरा जस्तो फोर्टीमा आएको राज्य हो नि त हाम्रो होइन मलाई मन पर्नुको कारण त्यो हो अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धि हो अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ मैले के भन्नु पर्ला र सामबाट अङ्कल आउनु भयो घरबेटी भए तिमीहरू त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्नु पर्ने तपाईँलाई पैसा दिए भयो भने किन ढोकालाई हेर्नु पर्ने बुढो तुरुन्तै अङ्कल बन्छ तपाईँको भाडा भोलि दिउँला भन्छ हेर्नुहोस् केटाहरूलाई तल लाउन सजिलो हुन्छ अदो मान्छे बुढाको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा सब्रिया बाँदर राम्रो हुन्छ बिग्रिया मान्छेले अर्का स्वानी पनि उडाइदिन्छ सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको समय स्वानी खोजेर ल्याइदिन्छ त्यसैले बाटोमा आउँदा भैँसी पुरुष देख्यो भने तपाईँहरू भाउजू भन्न झट्ट नमस्ते नगर्नुहोस् पहिला सोध्नु छ मात्रै गर्नुहोस् म यस्तो केसमा फसिसकेको छु एकजना दाईको भाउजू 16 भाउजूले नमस्ते गरिसकेको छु भने नि त्यो पैसा कमाएको फ्याक्ट्री छ भनेको म अहिले मेरो युट्युबमा गीत चल्यो फिल्म चल्यो म हिँड्छु भनेर सान निकाल्यो भनेर के भन्न के को लागि सान निकाल्ने कसको लागि सान निकाल्ने यो त म बेकारको कुरा जस्तो लाग्छ यो सान निकाल्ने कुरा अब खानी त्यो भाटै हो त्यो सुत्ने खाटमै हो काट्ने रात नै हो जाने अन्तिम त्यो भाट नै हो दुईवटा कुरोको कहिले पनि विश्वास नगर ल के जिन्दगीमा त्यो दुईवटा कुरोको कहिले पनि विश्वास नगर एउटा त्यो अप्रिल फुल त्यो अप्रिल फुलले पनि मान्छेलाई फोन गरेर कुनै भाँचेको छ तिम्रो मान्छे त्यहाँ हस्पिटलमा लगेको छ भर्खरै मऱ्यो घाटमा आइज भनेर एकदमै त्यो अप्रिल फुलमा मान्छेलाई झुकनी गर्छ है त्यो अप्रिल फुलको पनि जिन्दगीले विश्वास नगर अर्को त्यो ब्युटिफुलको पनि विश्वास नगर तिनीहरूले पनि मान्छेहरूलाई एकदम झुकाएर खट्टम घर बिगार्छ है यति भन्ने टमाटर छ म बिदा लिन्छु जो जलमा क्या जय गाई जात्रा हाम्रो बिच छ एउटा हिरो राजा राजा राम भनेपछि राजा छैन राज संस्था छैन त्यसैले आज मैले राजा राजेन्द्रलाई बोलाएको छु आउनुहोस् वेलकम गर्नुहोस् मैले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति लेङलेङ गर्दा गर्दै बल्ल बल्ल खोप हान्ने गएको यस्तो डराएको दुख्यो खोप हान्दा यस्तो डराएको दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसेल हान्ने कि जोडसेल हान्ने भन्ने कुरा भइरहेको थियो र भेरोसेल हान्ने भनेदेखि मान्छेलाई चाइना तपाईँको खोज्दाखेरिलाई हेर्नुहोस् है अब जोडसेल हान्ने भनेदेखि अमेरिकाको भन्दाखेरिलाई या बाबा अमेरिकाको हान्ने भने मलाई प्रेसर आयो तपाईँको खोज्दाखेरिलाई अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हो भनेदेखि अमेरिका जोडसेल हान्नु पर्ने भन्ने कुरा आयो अब चाइना हारेकोदेखि अमेरिकाले सबै अमेरिका खाने चाइना सबै उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु एकचोटि ताली बजाइदिनु सबैले स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले खोइ त ताली ताली बजाउने किन कोसिसै गर्नुहोस् तपाईँहरूले ताली बजाइदिएर मैले अहिले बुधमा पाउने होइन ताली बजाइदिनुहोस् विदेशतिर लङ्कन छ नाम के अरे के अन्त दस ताली जस्तो छ अति आदरणीय पूजनीय ढोगनी र यस गाई आजको यस गाई जात्रा विशेष कार्यक्रममा रिपोर्टर्स क्लबमा आएर स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउन सहयोग गर्नुहुने सहयोगी हात र सहयोगी आँखाहरू क्यामेरा लिएर अगाडि बस्नुहुने प्यारो अत्यन्तै मिलनसार साथी पत्रकार साथीहरू र ड्यासमा उपस्थित हुने सम्पूर्ण मान्ने छ नि एकजना जेठान साहबलाई मात्रै मान्नु पर्ने अरू सबै भाइहरू हुनुहुन्छ भाइ अरू सबै प्यारो भाइ र जेठान साहबलाई धेरै धेरै धन्यवाद जेठान साहबले मेरो केही क्यु खोलिदिनु पनि भयो तर जति के ज्वाइँ साहबले खोलिदिनु भयो तर
जति उहाँले दुःख दिनुभयो त्यति चाहिँ म होइन, तर म दुर्दिन उहाँको पनि होइन, फेरि होइन दुर्दिन उहाँ र लौनाइ बा हो भन्ने खालको पनि होइन भन्दै, अब गायत्राको विषयमा यो प्रश्न पारिसक्नु भयो धेरै हाँस्य व्यङ्ग्य कलाकारहरूले, म यो विषयमा धेरै लामो समय लिन पनि चाहन्न, तपाईँहरूको ब्याट्री धेरै बेर खिचिरहनु भएको छ, ब्याट्रीको त्यो भोल्युम पनि अलिक कमै भयो होला। म सरस्वती आफ्नो जुन कामले ऋषि धमला भाइले मलाई यहाँ प्रत्येक वर्ष बोलाउनुहुन्छ त्यही कामै म केन्द्रित हुन चाहन्छु, र ऋषि धमला भाइलाई धेरै धेरै धन्यवाद त दिनैपर्छ। ऋषि धमला भाइ भनेको यस्तो एउटा व्यक्तित्व हो जसको इन्टरभ्यू म उहाँलाई सल्लाह र सुझाव पनि दिन चाहन्छु, उहाँले इन्टरभ्यू लिँदाखेरि चार हात खुट्टा चाहिँ फालेर जुन किसिमको एउटा एक्सन ग्रुपमा उहाँले त्यहाँ प्रश्न गर्ने मान्छेहरूको लागि प्रश्न सोध्नुहुन्छ त्यसलाई निरन्तरता दिँदै जानुहोस्, हात खुट्टा चाहिँ हालिनहाल्नुहोस्, तर जुन तपाईँको जुन त्यो शैली छ त्यो शैली नै लोकप्रिय र एकदमै 2,90,80,00,000 दर्शकहरूको मन मिश्रीमा बस्न सफल छ तपाईँको त्यो त्यो स्टाइल। र पछिल्लो समयमा तपाईँले आफ्नो प्राइम टेलिभिजन पनि एकदमै राम्रो बलियो बनाउनु भएको छ, साथसाथै आफ्नो शरीर पनि बलियो बनाउनु भएको छ, श्रीमतीलाई पनि बलियो तरिकाले कलाकारतिर त लाउनु भएको छ, छोरी पनि ठुल्ठुलो भएर बलियो बनाउँदै भन्नुभएको छ, आउँदा दिनहरूमा अझ बढी सशक्त अझ बढी देशको विषयलाई अझ बढी खोतो लिएर जनतामाथि अझ बढी सुसज्जित र यो समाचार सम्प्रेषण गर्नको लागि तपाईँको अझ बढी भूमिका ठुलो रहोस् भन्ने शुभकामना सहित ऋषि धमला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पनि एउटा दुईवटा जति छ कार्यक्रम त्यति साह्रो त ऊ छैन, म फेरि यो सिङ्गल कार्यक्रमहरू म जोइन्ट भेन्चरमा ड्रामामा बढी विश्वास गर्ने भएको कारणले यो सिङ्गल कार्यक्रममा चाहिँ म अलिकति अनसक्सेस छु, तैपनि कोसिस गर्ने चाहिँ म गर्छु। धन्यवाद। समस्या पुरानै छन् तन्त्र मन्त्र नयाँ नयाँ, समस्या पुरानै छन् तन्त्र मन्त्र नयाँ नयाँ, नयाँ नयाँ छन् मान्छे बोली नयाँ नयाँ, पुरानो पुरानो छन् मान्छे बोली नयाँ नयाँ, धानी झाँक्री पुरानी छन् तन्त्र मन्त्र नयाँ नयाँ, छानी छानी मन्त्रालय कुर्सी नयाँ नयाँ, बाँदरको हातमा नरिवल। धन्यवाद। कति बुझ्नु कति बुझ्नु भएन होला, तर आयोजक रिभर्स क्लबका संस्थापक अध्यक्ष आदरणीय मेरो जिल्लावासी ऋषि धमलाज्यू, मञ्चमा आसीन किरण दाई कहाँ हुनुहुन्छ, किरण केसी राई, लक्ष्मण घामनाङ्गीज्यू, शिवशङ्कर दमन भाइ, श्रीकृष्ण भाइ र खड्गबहादुर खबगु भाइ, सबैलाई यो गाई जात्रा हाँस्य व्यङ्ग्य 2078 हामी मञ्चबाट प्रस्तोताको हैसियतबाट सबैलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण श्रोता दर्शक तपाईँ पत्रकार मित्रहरूप्रति गाई यात्रा 2078 हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आफ्नो प्रस्तुति जुन ऋषिजीले जिम्मा दिनुभएको प्रस्तुति ढाक्कै प्रस्तुत गर्दाखेरि मलाई अलिकति अन्याय हुन्छ, त्यसैले म दुई चारवटा कुरा भन्न चाहन्छु बुनियादगत रूपमा। पहिलो थाहा भएको कुरा आफूले भन्नुपर्छ, मैले गाई यात्रा 2037 सालदेखि गरेको, यो कतिौँ गाई यात्रा हुन्छ, सायद 40औँ 41औँ हुनसक्छ, र यो क्रममा मैले कहिले पनि गाई यात्रा छोडेको छैन, 2 वर्ष भयो मिडिया मार्फत गर्नु परेको छ बाध्यता, त्यसले गर्दा मैले चाहिँ नि गाई यात्राको इतिहास अलिकति भन्नुपर्ने हुन्छ। पूर्ववक्ता भाइ खबबुले गाई यात्राको विषयमा भन्नुभयो, उहाँ बिचरा आउनुभएको त्यो अवस्थामा हामी पनि त्यसरी नै बोल्थ्यौँ गाई यात्रालाई त्यसरी संवेदनशील रूपमा लिएर। गाई यात्राको परम्परा हामीले प्रताप मल्लको दरबारलाई जिम्मा दिएका थियौँ, त्योभन्दा पहिला पनि गाई यात्रा चल्थ्यो काठमाडौँ उपत्यकामा, बिचमा पानी थियो, टोखामा साँकुमा किनार किनारमा चाहिँ निवारको बस्ती थियो, उहाँहरूले गाई यात्रा पर्व मनाउनुहुन्थ्यो। त्यो कुरो चाहिँ पछि काठमाडौँमा बस्ती भएपछि प्रताप मल्लको घरमा छोराको पुत्र वियोग पर्दाखेरि राजाले रानीलाई फकाउनलाई घरैपछि मान्छे मरेको घरैपछि मान्छे आऊ गाई जोगी लिएर भन्दा पनि रानीलाई देखाउनलाई त्यो सङ्ख्या देखाउनलाई बोलाएको, त्यसपछि पछि रानी देखेर हाँसुन् पनि भनेर राजाले नै के अर्डर गर्यो भने आज तिमीहरूले हाम्रो विषयमा अलिकति
हदमा रहेर अलिकति ठट्टा गर्न पनि पाइन्छ जसरी होस् त्यो जुलुस झाँकी देखेर रानी हाँसुन् त्यो उद्देश्यले गाई जात्रा स्थापना भएको हो र त्यहाँदेखि नेवारको बस्ती जहाँ जहाँ छ त्यहाँ त्यहाँ गाई जात्रा प्रस्तुत हुन्थ्यो र नेपालमा डबलीमा गाई जात्रा अटुट रूपमा भइरहेको हो मभन्दा सिनियर किरण दाई हुनुहुन्छ उहाँले पनि डबलीको गाई जात्रा मैले पनि हेरेको छु उहाँले नि हेर्नु भएको छ र 2015 सालमा लोकतान्त्रिक सरकार प्रजातान्त्रिक सरकार थियो त्यो सरकारले विविध भाषाको समाचारहरू त्यो बेलामा रेडियो मात्रै थियो नेपाल मात्रै थियो समाचारहरू रेडियो नेपालबाट भन्थ्यो त्यो समाचार भन्दाखेरि नेपाल भाषाको समाचार पनि रेडियो नेपालबाट भनिन्थ्यो 2022 सालमा पञ्चायतले गरेर त्यो नेपाल भाषा हटाइदियो हटाइदिएपछि काठमाडौँको नेवार समाज यस्तो जाजुल्यमान भयो अब यसलाई कहाँबाट भन्ने अनि पर्खेर गाई जात्राको मञ्चमा मदन कृष्ण श्रेष्ठ राजपाल हाडा कृष्ण नाफी रामशेखर जस्ता योद्धाहरू निस्किएर नेवारी भाषामा अनि त्यसपछि गभर्मेन्टलाई भन्नुसम्म 22 सालबाट सुरु गर्नुभयो 23 सालदेखि त्यो कन्टिन्यू रह्यो त्यो संस्थाले गर्दै गयो 32 सालमा सत्यमोहन जोशीले गएर त्यो मञ्चमा हेर्नुभएछ त्यो कार्यक्रम हेरेपछि यसलाई त म स्टेजमा लान्छु भनेर उहाँहरूलाई भगाएर त्यो समूहलाई नै 33 सालदेखि स्टेजमा लगिएको हो त्योदेखि अनवरत गाई जात्रा स्टेजमा चल्न थालेको त्यसमा सहभागी भएर हुर्किएको अहिले तपाईँहरूले देख्नुभएको सम्पूर्ण हास्य कलाकारहरू गाई जात्राबाट नै जन्म भएको हो त्यसैले गाई जात्राको इतिहास यति भन्न चाहे अब मेरो दोस्रो नम्बर बुँदा ऋषि धमालाजी मेरो जिल्लावासी एकदम आत्मीय मित्र हामी एक आपसमा अनुहार हेरेर भाषा बुझ्न सक्छौँ उहाँले मलाई आज के गरिदिनु भने हिजो हाम्रो यहाँ आउने तय भइसकेको थियो भाइले फोन गरिसक्नु भएको थियो राति मलाई चाहिँ 10:30 बजे फोन गरिदिनु भयो म चाहिँ सोझो मान्छे दिनुभयो अरे काम गरेर बेलुका चाहिँ 8:30-9 बजे सुत्ने मान्छेलाई 10 बजे टुइँ फोन आएर चाहिँ मलाई थाहा भएन यस्तो बिहान उठेर हेर्छु त 10 बजे कल गर्ने मलाई पक्नु म पनि गाई जात्राको दिन हो गर्छु भन्नु मेरो पालो म 4:30 बजे उठेँ मैले पनि 5 बजे फोन गरेँ है 5 बजे फोन गरेर मैले उहाँलाई दुःख दिएँ भन्ने ठानेको मैले 5 बजे फोन गरेर दुःख दिएँ हेलो भन्नु भन्नु ल ल म तयार म यस्तो हुँ मैले त यसो थाहा पाइसकेको छु भनेर मैले भनिदिएपछि 6 बन्द बाँकी फेरि उहाँको फोन आयो किन भन्नु त रेडियोमा बोल्नु पर्ने हो फेरि उहाँले मलाई दुःख दिनुभयो त्यसले गर्दा यो उहाँको चाहिँ दोस्रो कार्यक्रममा म आज आउँदैछु उहाँको विषयमा धेरैले व्यङ्ग्य गर्नुभयो धेरैले गर्नुभयो व्यङ्ग्य सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ जस्तै भाइ जोगेन्द्रले स्कुलको व्यङ्ग्य गर्यो ऋषि दाईको त्यो हुनसक्छ म चाहिँ यथार्थ कुरो भनिदिन्छु म धादिङको भए हुनाले ऋषिजी स्कुल जानुहुन्थ्यो ऋषिजी भन्दा म सिनियर उमेरमा ज्याम्रुङ भन्ने भएको गाविस त्यो स्कुलमा कस्तो ड्रेस थियो भन्नु होला भने माथि त्यो घिउ रङको पहेँलो पहेँलो किसिमको सर्ट तल सुर्ती रङको प्यान्ट त्यो प्यान्ट लगाएर सबै जानुपर्ने त्यहाँको टिचर मेरो साथी अनि त्यो शैक्षिक निरीक्षणमा जाँदाखेरि अब टिचरसँगसँगै आफू पनि गयो गएपछि ऋषि धमालाजी त्यो बेला पनि मुन्टो प्राकपुटुक पटाउने केटालाई चाहिँ टक्क गरेर ऋषिजीले त्यो दिनमा माथि सेतो सर्ट तल सुर्ती रङको प्यान्ट लगाएर आउनुभएछ त्यो त मिलेन ड्रेस सरले उठायो ऋषि भाइ उठ बेन्चमा उभियो तिम्रो ड्रेस मिलाएको छ त यस्तो हेर मिलाएको छ सर हाम्रो स्कुलको ड्रेस के हो माथि घिउ रङ तल सुर्ती कलरको प्यान्ट माथि घिउ रङको सर्ट अनि अरू साथीसँग मिल्छ त भन मिल्दैन अनि किन त भन्दा अरू त्यो पहेँलो हुने त्यसको तता घिउ रङ मेरो नतता घिउ रङ हेर्नुहोस् कस्तो बौद्धिक त्यसले गर्दा उहाँको विषयमा धेरै जोकहरू बनाएछन् धेरै कुहरू बनाएछन् नेपालमा 2-3 जना त्यस्तो मान्छेहरू छ सहन सक्ने सुन्न सक्ने त्यसलाई त्यही रमाइलो लिन सक्ने गाई जात्रालाई पनि उहाँले त्यसरी संरक्षण दिनुभएको छ जबदेखि रिपोर्टर्स क्लब भन्नुभएको स्थापना भयो नेतृत्वको बारेमा त उहाँ आफैले भनिहाल्नुभयो गाई जात्राको बारेमा पनि त्यतिकै भूमिका खेल्नु भएको छ उहाँले हामीलाई चाहिँ प्रचार प्रसारको लागि विभिन्न चाहिँ कलाकारहरूलाई चाहिँ माथि उठाउनको लागि कलाकारहरू बारेमा बोलिदिनको लागि उहाँले त्यस्तै भूमिका खेल्नु भएको छ उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु मलाई सम्झना छ के अरे प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला ऋषिले माया गर्यो भने नाकले प्रेमिकाहरूलाई कति खोज्छ होला यस्तो यस्तो धेरै छ मसँग है ऋषि धमालाको मुख मलाई मनपर्नुको कारण चाहिँ मुख छुरा जस्तो नाक लिम्पिया छुरा जस्तो फोकटीमा आएको राज्य हो नि त हाम्रो होइन मलाई मनपर्नुको कारण त्यो हो
अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धि हो। अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ, मैले के भन्नु पर्ला र सानो टुक्रो भन्छु। म भन्दा कवितामा मेरो एकदम घनिष्ठ मित्र लक्ष्मण गामलाङजीले एकदम मार्मिक कविता भनिसक्नु भएको छ, त्यसैले म सानो टुक्रा मात्रै भन्छु। मलाई जहिले पनि आपत्ति आउँछ, हेर्नुहोस्, चुनाव आयो भने भोट कसलाई हालौँ, गाई जात्रा आयो भने कुरा कहाँबाट थालौँ। अघि साथीहरूले ताली भन्नुभयो, यो विषयमा ऋषिजीलाई एउटा कुरो भन्नु पनि छ, सबै पत्रकार साथीहरू हुनुहुन्छ उहाँलाई ताली बजाउनुहोस् भन्नु पनि मिल्दैन, ताली बजाउनु त आफ्नै साथी छजना हुनुहुन्छ होइन, त्यसले गर्दा अर्कोचोटि आयोजना गर्दा फेरि 30 जति हाम्रो दर्शक, 30 जति हाम्रो दर्शक अरू पत्रकार साथीहरू राखेर गर्नु हुन्छ एकदम, किनभने गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ हो कि भन्नु त, गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ, त्यो गौवा चाहिँ छैन यहाँ, एकैचोटि दुध छ मुख छ के, पत्रकार मुख भयो दुध छ, दुख छ मुख छ, गौवा छैन के, गौवामा राखेर तपाएर अनि होइन मन्थन गरेर घिउ दही छुट्याउनु भए पो राम्रो हुन्छ त्यो, त्यस कारणले अर्कोचोटिलाई मैले सुझाव रूपमा पेस गरेँ। गाई जात्रा आएपछि कुरा कहाँबाट सुरु गरौँ, हजारौँ लाखौँ अरबौँ खर्चिएर गलगिद्ध हसुरेर नेपाली जनताको थाप्लोमा ऋण माथि ऋण थोपरेर 600 साथी राखेर 3 मिलो मतोमा संविधान ल्याए, त्यहाँ केही समस्या पऱ्यो है, 3 मिलो मतोमा संविधान ल्याए, दाई गरे रजाई गरे, दाई गरे रजाई गरे, बाढी चुडी खाए देश रित्याए, आखिर 2 झगडा पर्दा फेरि संविधानै सिद्ध्याए। संविधानको विषयमा गीतामा भगवान् कृष्णले भन्नुभएको छ, पारितृणाय पतृणाम दुष्टकृतम आइएनजिओ, धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो युरो, धोक्नुसम्म धोके, एक एकवटा आइएनजिओ बोके, जनताको संविधान भन्ड खोके, बिचरा जनतालाई संविधानको मासुको सुम भुल्याए, रक्सीको सीमा डुबाए, संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए, बनाउने बेलामा विद्वान खोजेनन्, समानुपातिक र समावेशी भन्दै जात जात बटुलेर सभासद बनाएर पाले, अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रावासी गर्न थाले, फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले। हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको, राम मन्दिर बनाउन हुने ईश्वरको नाम लिन नहुने, बाले खाएको शपथ र आमाले हाँसेको फित्का सुन्दा एउटा गीतको याद आउँछ, बाउ मादले आमा मारुनी बा घिन्ताङ घिन्ताङ, बाउ मादले आमा मारुनी त्योभन्दा अगाडि जानु पर्दैन, बा घिन्ताङ घिन्ताङ आमा छम छम, कसले नचाह्यो छम छम, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहिले मादलको तालमा नाच्नु पर्ने, कहिले बादलको तालमा नाच्नु पर्ने, कठै बरी बिचरी कठपुतली। अर्कोतिर असन्तोष असन्तोषी सुन्डमुन्ड बुझेर पनि नसुत्रिएको विपक्षको नरसिंह अवतार त्योभन्दा पनि गए गुज्रिएको, संविधान घोका छ, झन्डा बोका छ, पृथकता देखा छ, चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी, अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती, हामीले कोसँग गएर गर्ने बिलौना, के नेपाली जनता सधैँ तपाईँहरूको खेलौना, हामीले धेरै भोग्यौँ, हामीले धेरै भोग्यौँ, धेरैलाई चाहिँ धेरै कहिल्यै स्वतन्त्र बनेनौँ, धेरैले विचरण गरे कसैलाई नराम्रो भनेनौँ, त्यति राम्रो यति यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ, 1 भाषण र 1 मासु भातमा सदा समर्पित हुन्छ, नेपाली जनता यो बन्दमाथि जाने छाड छैन, मैले जतिसुकै कराए पनि तपाईँहरूको आत्माले स्वीकार छ, हातले ताली बजाउने आँट छैन, यति हो मैले बुझेको, मैले जनतासँग ताली खोजेको होइन ताकत खोजेको हो, नेपाली नेतृत्वको नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ, युवाहरू दोस्रो पुस्ता रबर साप छ, नेपाली नेतृत्वमा वृद्धहरूलाई फलिफाप छ, दोस्रो पुस्ता रबर साप छ, समर्थन गर्न पनि एउटा सीमा हुन्छ, आफ्नाले जे गरे पनि जिन्दाबाद, दिनलाई रात भनेका छन्, जुन घामलाई जुन भनेका छन्, स्वतन्त्रताको ट्याग टाँसेका छन्,
अन्धभक्त भएर हिँडेका छन्, सदनमा पनि बोल्न भन्न र भनिन गएका होइनन् रे, गन्न र गनिन गएका रे, स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस, धरतीको बोझ ऋणको भार किन थुपार्नु परेको, त्यो एक हाते तालीको पसारो, टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो, कुन सांसद कुन मर्यादा बालक छुट्याउन गाह्रो। विकृतिको बिगबिगी, प्रकृति माथिको चिरहरण, धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ, धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ, सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ, किसानलाई खेत बेच्न बाध्य बनाएका छौँ, किसानलाई खेत बेच्न मजबुर बनाएका छौँ, रोपनीलाई आना र बिगालाई धुर बनाएका छौँ, विकासको नाममा त्यति जानेका छौँ, धान खेतलाई चिरा पार्दै घडेरी भन्दै ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने, मकै बारीलाई मोटर बाटो भन्दै भित्ता भित्तामा लगेर स्काइभेटरले कोपर्ने, जब हिउँद आउँछ बगरहरू डगर बन्छ प्लटिङ मस्तीमा, बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा, दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु, महाभारत मडारेर चुरे बढारेर नदी ढुङ्गा जोखेर काठ नापेर नदी बाँध बाँधेर बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौँ, आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौँ। हेर्नुहोस्, रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ, उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ, उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ, तराई हाम्रो पहाड हाम्रो हाम्रै हो हिमालय, झुक्दैन झन्डा गरिन्न भन्दा अखण्ड नेपाल, झुक्दैन झन्डा गरिन्न भन्दा अखण्ड नेपाल। धन्यवाद। मेरो हाँसे बेङ्गीको उद्देश्य के हो भने, हाम्रो हाँसे बेङ्गी यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो, दादा एक मिनट है, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो, वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ, उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हाँसे बेङ्गीको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, र उहाँहरूको सधैँ गाई गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गदा जात्रा। त्यसैले म भन्छु सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने, कालो बिरालोले बाटो काट्यो भने साइड परेन भन्छौँ, त्यो बिरालोले के सोचे होला? हेर्नुहोस् त, युरोपतिर अमेरिकातिर बिरालो पारे हुन्छ, कत्रो सम्मान गरे हुन्छ, हाम्रो देशमा बिरालोलाई बिरालोले के सोचे होला? बिरालोको तर्फबाट म भन्छु, आज मलाई ठुलै दशा रहेछ, आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा पानी पहिला गएछ, अस्ति भाइ मर्यो त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे, बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्ने भन्दा पैसा फाल्दै थुक्छन्, अब यसको जिम्मा कसले लिन्छ, बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाटा चढ्न नसकेर सुहाँ सुहाँ भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटोमा दोष बाटोमा भेटाइ पुऱ्याएलोलाई, बुद्धि छैन भनौँ भने प्लेन उडाछन् रकेट उडाछन् मुटु साट्या छन् मुटु फेर्या छन् कलेजो रोप्या छन् मृगौलो साट्या छन्, बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन् इन्जिनमा बोका काट्या छन् आफू आफू झगडा गर्छन् रक्सी खान्छन् मासु खान्छन् एउटाले अर्कालाई दुःख दिन्छन् अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्, कोही कोही मान्छेहरू बुद्धिजीवी पनि छन् कुकुर र बिरालोसँगै पाले हुन्छन्, तर पालेर के गर्नु कस्तो अप्ठ्यारो, जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ बिरालो हेरे हेरे, जुन घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ कुकुर हेरे हेरे, दुवै चार खुट्टे प्राणी दुवै स्तनधारी होइन, दुवै चार खुट्टे स्तनधारी प्राणी होइन, भएर के गर्नु, मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन, भोइयो भन्दा वर्त नभनौँ, फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु अदालतमा मुद्दा पर्ला,
जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि भन्दै अब अन्तमा मेरो गाई जात्रा कार्यक्रम निर्माणमा हरेक क्षणमा फोन गरेर सन्चो बिसन्चो सोधेर हरेक वर्ष के बनाउँदै हुनुहुन्छ, कसो बनाउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, एकदम मेरो चासो चियो गर्ने, मेरो भलो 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 चिताउने मेरो अग्रज म मेरो दाई किरण केसीज्यू, उहाँको घर र मेरो श्रीमतीको मामा घर जोडिएको हुनाले उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ, मैले उहाँलाई दादा भन्छु। उहाँले चाहिँ के भन्नु असाध्य हल्का, उहाँले यहाँ उभिएर नाच्नु भयो भने, अहिले 64 वर्ष हुनुभयो, उभिएर नाच्नु हुनुभयो नाच्नुभयो भने यहाँ फुलको दुवा जस्तो देखिनुहुन्छ। अनि उहाँसँग प्रेरणा त लिनै पऱ्यो भनेर उहाँले चाहिँ भन्दाखेरि जैसा हजुर खालि केटीको मात्रै बनाउने, केटीको मात्रै बनाउने, गाई जात्रा हाम्रो पनि हो, हाम्रो पनि हो, घर बन्नु भयो। अनि ठिक छ त अब किरण दाईको विषय भने त्यो किरण दाईलाई भनेर तोकेर बनाउनु त भएन, सँगै गाई जात्रा गर्ने, त्यो उमेरको चरित्रलाई बनाउँछु। अब हजुर मिल्छ कि मिल्दैन उहाँले आफैलाई हेर्नुहोस् भन्दा मैले आजभन्दा 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि किरण दाईको चरित्रलाई एउटा बनाएको थिएँ। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङकोट कटस्य, चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन्न रे। प्रहरी सदस्य मामा भान्जीको अवश्य जब होटलमा पुगस्य अनि खुलस्त रहस्य, प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै कोठा लिन्छन् हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ, म चितवनमा, चितवन जाँदैछु, चितवनमा काम परेर चितवनकोमा जाँदैछु, चितवनको साथीले भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहरछ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटेल व्यवसायको हुन्छ, केटा दिएर चक्रपथभन्दा बाहिर लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ पैसा फाल्छ, 6-औं पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुणी, तरुणीले खोज्या सम्पत्ति, अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती अर्कोतिर तरुणी, घरमा भरभराउँदै श्रीमती आँगनभरि छरछरी काममा गाने उपाएर सधैँ बुढाको मन पऱ्यो। श्रीमती भन्छन् मेरो श्रीमान काममा गएछ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ, जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कललाई राखे हुन्छ बाहिर एउटा आन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन, बाहिरबाट आवाज आउँछ नानी तिम्रो कोठाको मान्छ्या, गाउँबाट अङ्कल आउनु भयो घरबेटी भए, तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्नु पर्ने, तपाईँलाई पैसा दिए भयो भने किन ढोकालाई हेर्नु पर्ने, बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला हुन्छ, हेर्नुहोस् केटाहरूलाई तल आउनु सजिलो हुन्छ, अदो मान्छे बुढाको मन चाम्रो हुन्छ, बिग्रिया मान्छे भन्दा सब्रिया बाँधेर राम्रो हुन्छ, बिग्रिया मान्छेले अर्का स्वानी पनि उडाइदिन्छ, सप्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको समय स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा आउँदा भैँसी पुरुष देख्यो भने तपाईँहरू भाउजू भन्न झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्, म यस्तो केसमा फसिसकेको छु, एकजना दाईको भाउजू 16 भाउजूले नमस्ते गरिसकेको छु, मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ साथीहरूले मलाई उल्टै मूर्ख बनाए, मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ साथीहरूले मलाई उर्कै उल्टै मुर्खा बनाए, हामी ओरिजिनल श्रीमती बोकेर हिँडीले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे, उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँडे अरे, यहाँ पनि त्यस्तै कोही पढ्नुभयो होला मुखामुख गर्नुभयो होला, नडराउनुहोस् त्यो गाई जात्रा हो कसले के गर्छ र 64 जनालाई त नमस्ते गरेँ, अब 2-4 जनालाई नमस्ते गरेर मलाई के फरक पर्छ लिएर, र उहाँको छोरा श्याम नेपालीलाई अथोरिटी लिएर एउटा प्यारोडी गाछु, यो प्यारोडी लेखिन चाहिँ मेरो सधैँ मेरो आदरणीय नै भन्नुपर्छ, उहाँको उमेरले भन्दा पनि उहाँको कृति र उहाँको बौद्धिकतालाई मैले आदरणीय भनेको, आदरणीय शैलेन्द्र सिंहराजीले लेखिदिनु भएको त्यो एउटा सानो एक लाइन बिना सङ्गीतमा गाउँछु। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई भुनेको,
सेती खोला चाहिने जो फनकै घुमेको माछी छैन चाहिने जो जालकेलाई बुनेको सपनीमा चाहिने जो सपनी देख्छु निदरीमा चाहिने जो सपनी देख्छु दौन कलम चाहिने जो मायाको नाम लेख्छु राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ राम्री केटी चाहिने जो नबोले मन दुख्छ राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ राम्री केटी चाहिने जो नबोले मन दुख्छ धन्यवाद रामला ताली बजाइदिन्छ अनि चुलार बजाइदिए ताली बजाउनु छोडेर बोला पनि त होइन नि राम लागेपछि बजाउने हो क्या अनि तस्करणबाट बजाउने कुरा आयो यो कुरा अब म एउटा सानो क्यारिकेचर गर्छु मलाई म नेवारी समुदाय सबै समुदायहरूलाई म रेस्पेक्ट छ मैले लगभग 8-10 समुदायको क्यारिकेचर गरेर अभिनय गर्ने शुभावसर पाएको छु सबैमा स्याबासी सबैको सद्भाव माया र वाबा बटुल्न सफल भएको छु प्रायः गरी मलाई आफूलाई चाहिँ यो न्यार समुदायको भूमिका अभिनय गर्दाखेरि अझ नमदेखि इमोसन आउने त्यो टाइपको भएको कारणले यो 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 विषयलाई यो समुदायको विषयमा चाहिँ क्यारेक्टर गर्न आफूलाई मनपर्छ मलाई का नमस्ते बाबा आराम हुनुहुन्छ सन्चै हुनुहुन्छ होइन के गर्नु मैले कोरोन ल्याइदिए जस्तो गरेर टकाएर अब मसँग हुनुहुन्छ त्यो मैले कोरोन ल्याइदिएको होइन त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन जस्तो तपाईँ भिडभाडमा नजानुहोस् कोरोना आउँदै आउँदैन घरमा बस्नुहोस् कोरोना आउँदै आउँदैन बेला बेलामा त्यो हात धुनुहोस् कोरोना आउँदै आउँदैन मास्क लाउनुहोस् आउँदै आउँदैन त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मिउँ भनेर म मैले फिल्म कमा बनाएको छु मैले फिल्मबाट पैसा कमाएको छु म उद्योगपट्टि हो म डन हो मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है होइन भने कोरोना चाहिँ लाग्दैन कुरो बुझेको हो त्यसले गर्दाखेरि चाहिँ फेरि अर्को एउटा कुरो पनि सुन्थ्यहाँ यो अहिले बर्ख लागेको छ यो व्यङ्ग होइन यो शिक्षा हो व्यङ्ग हाँस्य व्यङ्गले व्यङ्ग गरेन भनेर डिक मार्नु होला म व्यङ्ग गरिनँ व्यङ्गी टप टप लगाएरले अघि गरिसक्यो अब घरमा तपाईँहरूको त्यो बुढाबुढी होला है बाहरू होला त्यो अक्सिजन लगाएको त्यो त्यो आमालाई चाहिँ त्यो सलाइन पानी दिएको अर्को मान्छे बुढी दिदीलाई चाहिँ त्यो खुट्टा उभ्याएर उघाएर हो त्यस्तोलाई बोकेर त्यो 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 के भन्छ त्यो त्यो समातेर टोइलेट लगिदिने अहिले बर्खाको बेला छ त्यो टाट पनि टटार खुवाउनुपर्छ यो पानीले नै हो एकदमै त्यो रोग ल्याउने त्यस कारण टाट पनि टटार खुवाउनुपर्छ साथसाथै त्यो बच्चाहरूलाई पनि हेल्प गर्नुपर्छ है तिमीहरूले त्यो हुँदैन त्यो बच्चाहरूलाई पनि त्यो जहाँ पायो त्यही खेल्छ जस्तो पायो त्यो हात खेल त्यो फोहोरमा समात्छ हात धोएर त्यो गर्नुपर्छ बेलामा हात मुखमा लागिरहन्छ त्यस्तै बेला हो त्यो हैजा लाग्ने त्यो दिसा लाग्ने कोरोना लाग्ने त्यस्तो गर्नको लागि तपाईँ हामी त्यो सक्षम भएको अलि टन्डी टन्डरी अलि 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 बलियो बलियो बाङ्गो बाङ्गो मान्छेले चाहिँ त्यसरी सेवा गर्नुपर्छ कुरो बुझेको हो अब यति भन्दै यो यो पनि तपाईँहरूलाई म हिँडै टुङ्गाउँछु।